पनि अलिकति व्यवस्था गर्नु पर्यो यो किबोर्डलाई माथि राख्नु अब सजिलो हुन्छ पण्डितज्यू हजुरलाई पनि मैले शेयर गरेको थिएँ यहाँ त्यो आएको छ अब यहाँ मिलाउन त गाह्रो छ त्यसले गर्दा म किताब पढेर गर्छु त्यहाँ धेरै अझ धेरै छैन सानो 1 पेज जति छ त्यति मात्र पढ्ने हो विद्यार्थीहरूले चाहिँ त्यहाँ हेरेर तपाईले देखाउँदै जानु होला अहिले उत्थान र बल समायोगमा प्रहार तपाईँभन्दा माथि नै यो तल आयो यो भन्दा माथि यसो हामी पढ्ने हो आज माथिबाट तल गरिन्छ यहाँबाट गर्न मिल्दैन यो उत्थान र बल यहाँबाट यसमा जुन यो फोटो हाम्रो फोटो आउँछ नि यसले आधे छेक्छ त्यो दाहिनेपट्टि त्यसले गर्दा मैले प्रयोग नगरे समस्या पनि छैन यो सबैसँग किताब होला किताब नहुनेले यो शेयर स्क्रिनबाट हेर्नुहोस् त यहाँ मैले बुझेको कुरा के छ भन्दा गोत्रको ज्ञान समुदायको नाश नहुनाले प्रवृत्तिले उठ्दैन त गोत्रको ज्ञानसम्ममा समुदाय नहुनाले प्रवृत्ति त उठ्न सक्दैन तर विज्ञानको आलम्बन भएको हुनाले निमित्तबाट उठ्छ निमित्त र प्रवृत्ति दुईटा कुरा मध्ये एउटाले मात्रै त्यसैले यहाँ भनेको होला यसैले एकले उत्थान हुन्छ एउटाले चाहिँ उत्थान हुन्छ त्यो पहिलो तहमा भन्नु मार्ग ज्ञानमा स्वतः पनि मार्गमा त्यसैले पट्टी संविधा मग्ग अनुसार भनेको छ बाह्य संस्कार निमित्तले उठ्ने र उल्टिने मा प्रज्ञा गोत्र ज्ञान हो बाह्य संस्कार भनेको अरूको संस्कार अध्यात्म र बाह्य हुन्छ आध्यात्मिक र बाह्य आध्यात्मिक र बाह्य बाह्य हुन्छ बाहिरको आध्यात्मिक आफ्नो भित्रको त्यसरी नै पट्टी संविधा मग्ग अनुसार बनेको छ उत्पादले फर्किएर अनुत्पादमा दौडिन्छ त्यसैले गोत्र हो उत्पाद भनेको हुने क्रम अनुपात भनेको नहुने हैन त्यसैले गोत्र हो एक प्रवृत्तिले उल्टेर प्रवृत्ति भनेको जुन अगाडि जीवन क्रम चल्छ त्यो त्यसको उल्टा भएर भनेर यसरी सबै जान्नु पर्दछ अब स्कुलमा जति कुरा बताएको छ त्यो जान्नुपर्ने अब यो चाहिँ लामो कुरो छ हामी यसो छट्याउँ अहिले यसमा व्याख्यान गर्न सम्भावना छैन मेरो क्षमता पनि छैन यी चारै ज्ञान पनि अनिमित्त आलम्बन हुनाले निमित्तले उठ्दछ समुदायको नाशले प्रवृत्तिले उठ्दछन् यसै प्रकार दुवैले उत्थान हुन्छन् अब यहाँ अर्को चार ज्ञान भनेको प्रथम ज्ञान द्वितीय चतुर्थ मार्गफल प्राप्त हुनेसम्म अघि सुरुमा चाहिँ गोत्रको ज्ञान समुदायको नाश नहुनाले प्रवृत्ति उठ्दैन भनेर बतायो तर निर्वाणको आलम्बनले निमित्तले उठ्दछ प्रवृत्तिले उठ्न सक्दैन प्रवृत्ति कर्म मात्र हुन्छ तर निमित्तले चाहिँ उठ्न सक्छ भन्ने कुरा बतायो एउटा मात्र उत्थान हुन्छ बता यहाँ के भन्छ भने यी चारै ज्ञान पनि अनिमित्त आलम्बन हुनाले माथि जब मार्गफल माने के स्वतः पनि मार्गमा चढ्दै गयो त्यसको चारै ज्ञानको भनेको अनिमित्त आलम्बन अनिमित्त भनेको निमित्त नभएको अर्थात् जुन त्यहाँ संस्कारहरू छ त्यो संस्कारहरू नभएको त्यस्तो आलम्बन हुनाले निमित्तले उठ्दछ अनिमित्त के को उठ्छ भन्दा निमित्तले उठ्ने विरोधी निमित्तबाट माथि उठेर अनिमित्त हुने हो हैन त्यसले समुदायको नाशले प्रवृत्तिले उठ्दछ यसै प्रकार दुवैले उत्थान हुन्छन् यहाँ चाहिँ पछि भएर निमित्तबाट उठ्ने अनिमित्तको लागि हैन र प्रवृत्तिको नाशबाट चाहिँ समुदायको नाश भएर उठ्ने दुईटा समुदायको नाशले प्रवृत्तिले उठ्ने प्रवृत्तिको जुन संस्कार छ त्यो कारण समुदाय कारण भनेको छ त्यो कारणबाट नाश गरेर प्रवृत्ति उठ्ने र निमित्तले चाहिँ अनिमित्तमा उठ्ने दुई प्रकारले चाहिँ उत्थान हुन्छन् भनेर अलि पछि बताए सुरुमा चाहिँ त्यो बताएन एउटा मात्र उठ्छ भने अलि पछि अन्तमा जुन चारै ज्ञान कुरा गर्दा चाहिँ दुवैले उठ्छ माथि उठ्छ भनेर निमित्त र प्रवृत्तिको यहाँ कुरा बताएको छ यसैले पट्टी संविधा मग्ग अनुसार भनिएको छ कसरी दुवैले उठ्ने र परिवर्तित हुनुमा प्रज्ञा मार्गमा ज्ञान हो यहाँ जुन स्वतःप्रति जुन चार ज्ञान छ त्यसको एउटा अब माथि चाहिँ छोटकरी परिचय दियो अब यहाँ एउटाको व्याख्यान गरेको छ अलि शब्दको त दोहोरिएको छ अलमल्ने सम्भावना छ तर कता भ्रमण नपर्नु विस्तार पढे पनि यो कुरा बुझिन्छ धेरै गाह्रो छैन आज त श्रोताप्रति मार्ग क्षण देख्नेको अर्थमा सम्यक दृष्टि त सम्यक दृष्टि अर्थ के भन्दा देख्ने हो हैन दृष्टि थाहा पाउनु जान्नु यथार्थ बुझ्नु हैन के कुरा भन्दा मिथ्या दृष्टिले उठ्दछ सम्यक दृष्टि मिथ्या दृष्टि हटाएर माथि एउटा सम्यक दृष्टि हुने हो त्यो अर्थमा मिथ्या उठ्छ भनेको छ त्यस अनुसार रहने क्लेशहरू र स्कन्धहरूले उठ्दछ र बाह्य सबै निमित्तले उठ्दछ यहाँ चाहिँ त्यस अनुसार रहने अर्थात् जुन मिथ्या दृष्टि छ अष्टाङ्गिक मार्गमा 8 छ मिथ्या दृष्टिकोणबाट जति पनि क्लेशहरू छन् त्यसबाट उठ्ने र स्कन्धले उठ्ने पञ्चस्कन्ध छ अब तपाईले
श्रोतापन्न कुरा बुझिहाल्नु सकार दिठी विचिकित्सा र सिलब्बत परामर्श त्यो हुन्छ। त्यसमा सकार दिठी भनेको मतलब नै यो स्कन्धलाई म भन्ने स्वभाव हो। मपनबाट उठ्छ, त्यसले स्कन्ध उठ्छ लेखेको छ यहाँ। र बाह्य सबै निमित्त उठ्छ, बाह्य जति पनि संस्कार बाहिर देखिन्छ त्यसबाट पनि उठ्छ, माथि चढ्छ हैन। तेरो मेरो भनिरहेन भन्ने अर्थ यो। त्यसैले भनिन्छ दुवैले उठ्ने र परिवर्तन हुनुमा प्रज्ञा मार्गमा ज्ञान हो। अभिनिरूपण गर्ने यहाँ सम्यक दृष्टि अब सबै कुरा बताएको छ यहाँ एउटा अङ्गको। अभिनिरूपण गर्ने अर्थमा सम्यक सङ्कल्प, सम्यक सङ्कल्प रोप्ने त्यसलाई जान्ने गर्ने। अभिनिरूपण गर्ने अर्थमा सम्यक सङ्कल्प त्यसले भन्दा मिथ्या सङ्कल्प उठ्ने जुन विरोधी कुराहरू छ माथि भन्दा मिथ्या सङ्कल्पबाट उठेर सम्यक सङ्कल्प हुने। यो कुरा छोटकरीमा अब यहाँ एजेन्ट रूपमा छोटकरी बताएको छ भने चाहिँ परिग्रह गर्ने अर्थमा सम्यक वचन मिथ्या वचन हैन, जान्ने माग सम्यक वचन मिथ्या वचन। उत्पन्न भएको अर्थमा सम्यक कर्मान्त अब यहाँ छैन भने चाहिँ अब हामीले यहाँ चाहिँ मिथ्या कर्मान्त भनेर बुझ्नु पर्यो। माथि जुन छ दुवै उठ्ने र हुनुमा प्रज्ञा मार्गमा ज्ञान हो हैन छ नि। यो सबै यहाँ ल्याएर पढ्नु, यहाँ सबै छोट्याएर एजेन्ट गरेको छ। त्यो माथि भन्छ दोहोऱ्याउने भाषाहरू। त सम्यक कर्मान्त केबाट उठ्छ भन्दा मिथ्या कर्मान्तबाट। त परिशुद्धको अर्थमा सम्यक आजीविका शुद्धता भएको कुरा, आजीविका शुद्ध गर्ने त्यो मिथ्या आजीविका उठ्ने हो। प्रयत्न गर्थेमा सम्यक व्यायाम, यो मिथ्या व्यायामबाट उठ्ने भयो। नभुल्ने अर्थमा सम्यक स्मृति, त्यो मिथ्या स्मृतिबाट उठ्ने हो। विक्षेप नहुने अर्थमा सम्यक समाधि, त्यो अब यहाँ चाहिँ यहाँ सकेको हुनाले सबै दोहोऱ्याएको छ। त मिथ्या समाधिले उठ्छ, त्यस अनुसार रहने क्लेशहरू र स्कन्धहरूले उठ्छ र बाह्य सबै निमित्तले उठ्छ। यसैले भनिन्छ दुवैले उठ्ने र परिवर्तित हुनुमा प्रज्ञा मार्गमा प्रज्ञा हो। के छ भने कुरा भन्नु सम्यक दृष्टि मिथ्या दृष्टिबाट उठ्ने, मिथ्या सङ्कल्पबाट सम्यक सङ्कल्पमा उठ्ने, मिथ्या वचनबाट सम्यक वचन, मिथ्या कर्मान्तमा सम्यक कर्मान्त, मिथ्या आजीविकाबाट सम्यक आजीविकामा र मिथ्या व्यायामबाट सम्यक व्यायाममा, मिथ्या स्मृतिबाट सम्यक स्मृतिमा र मिथ्या समाधिबाट सम्यक समाधि उठ्ने माथि उक्लिने। त्यो कुराको यहाँ बताएको छ। त्यो जुन कुरामा उठ्छ त्यो सम्बन्धित क्लेशहरू चाहिँ त्यो पनि त्यसबाट काटिन्छ। त्यसको जुन पञ्चस्कन्धको शरीर छ, म भन्ने स्वभाव छ, त्यसको पनि उसले त्यसमा विजय प्राप्त गर्छ भने जित्छ भन्नु वा त्यसले नाश गर्छ भनेर अर्थ बुझौँ। यहाँसम्म यति कुरा सकियो। अब यहाँ आयो श्रोतापन्नको आयो, श्रोतापत्तिको आयो। अब आयो सकिदागामीको। सबै एउटै हो हैन। खास के छ भने श्रोतापत्तिकमा कुन चित्त क्लेशहरू काटिन्छ, सकदागामीमा के काटिन्छ, अनागामी त्यसको अलिकति व्याख्यान गरेछ, नभए बाँकी सबै एउटै हो। अष्टाङ्गिक मार्गको जुन छ एउटै हो। यहाँ भनेको छ सकिदागामी मार्गको क्षण देख्ने अर्थमा सम्यक दृष्टि माथि भन्छ। श्रोतापत्तिक मार्गको क्षण देख्ने अर्थमा सम्यक दृष्टि मिथ्या दृष्टिले उठ्छ। यहाँ चाहिँ एजेन्ट गरिदियो सकिएकोचोटि। त सकिदागामी मार्गको क्षण देख्ने अर्थमा सम्यक दृष्टि, विक्षेप नहुनुको अर्थमा सम्यक समाधि, सिधै एकचोटि एजेन्ट गरेर ल्याएको छ। त्यो माथिको छ, त्यो दोहोरीको अध्ययन गरेको हुन्छ, कुनै गाह्रो छैन। त्यसो 8औं भने जुन 8वटा अङ्ग छ माथि भने अनुसार नै ल्याएकोमा अन्तमा के छोटका के भनेछ भने विक्षेप नहुनेको अर्थमा सम्यक समाधि, स्थूल काम रागको संयोजन। माथि के भने हैन सम्बन्धित क्लेश छ, त्यो क्लेश र पञ्चस्कन्धबाट उठ्छ भनेको छ। म भन्ने जुन स्वभाव छ त्यसलाई सक्कादिठले जित्नु छ। सक्कादिठ उठ्ने भने चाहिँ यहाँ चाहिँ त्यो उठिसक्यो। अब सकिदागामीमा के क्लेश काटिन्छ भन्दा क्लेश दमन भएर बस्छ, दबेर बस्छ। माने सकिदागामी अवस्थामा कुनै पनि क्लेश काटिँदैन, खालि दबेर बस्ने मात्रै हो। यसमा चाहिँ जुन कामराग भनेको छ, कामराग र संयोजन छ, कामरागको संयोजन छ, प्रतिको संयोजन दुईटा स्थूल मोटामोटी छ, त्यो चाहिँ नष्ट हुन्छ। अर्थात् मुख्य सबै हट्दैन, कामराग र प्रतिको संयोजन हट्दैन, तर मुख्य छ। अलिक मोटामोटी भएको त्यो स्थूल भने मोटामोटी भएको त्यो मात्रै हट्छ। स्थूल कामरागको अनुशय र प्रतिको अनुशयले उठ्छ। त्यसले भन्दा जुन कामराग र प्रतिक छ त्यसको स्थूल कामराग र स्थूल प्रतिकोबाट माथि उठ्ने हैन। त सबै सूक्ष्म छ, सबै कुरो कामराग र प्रतिकबाट चाहिँ त्यसले नाश गर्न सक्दैन, त्यसमा उठ्न सक्दैन, त्यो अझै रहिरहन्छ। अर्थात् के हो अब अनागामीमा त्यही आएको छ। अहिले जुन
8 अष्टाङ्गी मार्गको कुरो एउटा मात्रै हो, तर अनागामीमा गएर कुन चाहिँ क्लेश काटिन्छ त्यसको कुरा यहाँ यसले उठाएको छ। अनागामी मार्गको क्षण देख्ने अर्थमा सम्यक दृष्टि हैन एजन गरिदियो, विक्षेप नहुने फेरि समाधि एकचोटि आयो। त विक्षेप नहुने अर्थमा सम्यक समाधि अणु मात्र साथ रहने काम र संयोग र प्रतीक संयोगले यहाँ अणु शब्द प्रयोग गरे। माथि स्थूल भयो मोटामोटी रूपमा, मुख्य जुन सूक्ष्म भित्रको चाहिँ त्यही रहेको छ। माथि माथि आएको भन्छ नि पानीमा तैरेको भने देखिने जस्तो हुन्छ, त्यो चाहिँ पानीभित्र गइरहेमा त्यहीँ लुकेर बस्यो भन्ने अर्थ हो। त मोटामोटी रूपमा चाहिँ सकिदागामीको रूपमा त्यसबाट उठेर माथि त्यसलाई जितेको छ। तर अब यहाँ अनागामी हुँदा चाहिँ काम राग र प्रति चाहिँ पूर्ण रूपमा नष्ट हुन्छ। अनागामी हुँदाखेरि काम राग र प्रतिको संयोजन हुँदैन हैन। त्यो कुरा भनेर चाहिँ अणु मात्र साथ रहने, जुन अणु मात्र भन्छ जबभन्दा सानो चिज भन्छ त्यो पनि सबै नष्ट गर्ने भन्ने अर्थ हो। त के अब यो काम राग उठ्ने भने विपरीत लिनु पर्यो हैन। काम राग संयोजन प्रति छ अणु मात्र साथ रहने काम राग अनुसार प्रतिज्ञा अनुसार उठ्छ। जुन तल्लो तहको बेस भन्छ त्यसले उठेर सम्पूर्ण गरेर त्यो काम राग र प्रतिज्ञा संयोजन नाश गर्छ भन्ने अर्थ हो। अब अरहत मार्गमा आयो। अब बाँकी त्यो अष्टाङ्गी मार्ग मोटामोटी सबै त्यही हो। अब समाधि मार्ग जो अन्तमा जुन जित्ने स्वभाव छ, जुन क्लेश छ, त्यो यहाँ उल्लेख छ। अब अरहत मार्गको क्षण देख्ने अर्थमा सम्यक दृष्टि माथिको दोहोरियो। अब सारमा के भन्यो, विक्षेप नहुने अर्थमा सम्यक समाधि, रूप राग, अरूप राग, मान, औदित्य र अविद्या। 10 संयोजन मध्ये 3टा संयोजन स्वतापत्ति मार्ग फलले काटिदिन्छ। अब सकिदागामीमा काट्न सक्दैन, दबाएर मात्र राख्ने हो। 2टा चाहिँ अनागामीमा काटिन्छ, 5वटा जुन 5वटा बाँकी जुन त्यसलाई माथिल्लो संयोजन भन्छ, त्यो माथिल्लो जुन 5वटा संयोजन अरन्त हुँदाखेरि त्यसलाई काटिन्छ। त्यही कुरा यहाँ उल्लेख गरेको। अरहत मार्गको क्षण देख्ने अर्थमा सम्यक दृष्टि एजन सक्यो। विक्षेप नहुने अर्थमा सम्यक समाधि, रूप राग, अरूप राग, मान, औदित्य र अविद्या। फिर सुन्नु, रूप राग, अरूप राग, मान, औदित्य र अविद्या तथा मान अनुशय, भावराग अनुशय र अविद्या अनुशयले उठ्दछ। त्यसअनुसार रहने क्लेशहरू र स्कन्धले उठ्छ र बाह्य सबै निमित्तहरू उठ्छ। माथि जुन बताएको छ त्यही दोहोरियो। यसरी चाहिँ मार्ग फल प्राप्त भएदेखि लिएर माने स्वतापन्नको मार्गदेखि लिएर अरन्त फल प्राप्त हुने बेलासम्ममा यो 4 भूमिमा 4 ज्ञानले चाहिँ उत्थान कसरी हुन्छ भन्ने कुरामा यहाँ एउटा पहिला छोटकरी माथि बताए हैन। यहाँ तल चाहिँ सब एउटा तहमा अष्टाङ्गी मार्ग हुन्छ, एउटा कुरा बताएको छ। र स्वतापन्न हुँदाखेरि खालि एउटा पञ्चस्कन्धको जोगमा जुन स्कन्ध छ त्यसबाट उठ्ने अर्थ सकादिबाट उठ्ने मूल रूपमा। तल चाहिँ सकिदागामीमा खालि काम राग र प्रतिकल्पता दबेर मात्रै बस्ने, पुरा नष्ट नहुने। अनागामीमा त्यो काम र पुरा नष्ट हुने, त्यसबाट माथि उठ्ने। त अरहत हुँदाखेरि बाँकी 5वटा स्वयं उठ्ने। र अर्जुन अनुशय छ त्यो थप भित्र। अनुशय भनेको भित्र सुतेको, बाहिर देखिँदैन, भित्र सुतेर साह्रै काम गडबडी गर्ने, छुपा रुस्तम भन्छौँ न हामी, त्यस्तै हो। त त्यो हैन अविद्या, मान अनुशय, भावराग अनुशय र अविद्या अनुशय, 3टा अनुशयबाट उठ्छ भनेर यहाँ कुरा बताए। यसरी उत्थान हुन्छ। तलबाट त्यस चिजबाट माथि पदोन्नति हुन्छ, अगाडि माथि त्यो चिजले छोडेर त्यसलाई त्यागेर माथि आउँछ भन्ने अर्थमा उत्थान भनेको। अब आयो बलको कुरा आयो। लौकिक 8 समापत्तिहरूको भावना गर्ने समय समत बल अधिक हुन्छ। अब तपाईहरुले हामीले छुट्टै ध्यान समत भावना गर्छौं। समाधि भनेको समतको हो हैन, विपश्यना भनेको प्रज्ञा भावना हो। समत भावनाको समाधिको हैन, त्यसैले समत भावनाले समाधि विकास गर्छ, विपश्यनाले प्रज्ञा विकास गर्छ। त्यसमा जुन यो बताछ लौकिक 8 समापत्तिहरूको अर्थात् श्रोतापन्न नभए पनि समाधिको बलमा 8 समापत्तिहरू हामी त्यो विशिष्ट त्यो जुन ध्यानको उपलब्धि छ माथिल्लो तहको त्यो प्राप्त गर्न सक्छौं। जस्तै देवदत्त कुरा उठाइयो, उनी श्रोतापन्न होइन तर रिद्धि शक्ति सम्पन्न आदि थिए, त्यसरी ज्ञान उतु पाउन सक्छ। तर त्यो पनि श्रोतापन्न हुन आवश्यक छैन, पृथक जन्म पाइन्छ, त्यसैले त्यसलाई लौकिक भन्छ। त लौकिक 8 समापत्तिहरूको भावना गर्ने समय समतको बल अधिक हुन्छ, समता भावनाको बल अधिक हुन्छ। किन समता भने समाधि हो, त्यसैकोबाट नै सबै त्यो प्राप्त हुने हो। अनित्यानुपस्सना आदिको भावना गर्ने समय विपश्यनाको बल अधिक हुन्छ। अनित्य भनेको प्रज्ञाको विषय हो। त प्रज्ञाको विषयमा जति पनि अनुपस्सनाहरू छन् हैन, सबैमा विपश्यनाको बल अधिक हुन्छ। यो छुट्टै भयो, किन लौकिक भएको कारणबाट।
तर के भन्छ भने तर आर्य मार्गको शान्ति धर्म एक अर्काको अतिक्रमण नगर्दै एकसाथ प्रवर्तित हुन्छन्। तर आर्य मार्गमा भने शतापति मार्ग जानु भयो यो दुईटा अलग अलग हुँदैन। लौकिक रूपमा पृथकजन भएसम्म त्यो फरक फरक भएर काम गरेर हुन्छ। समाधि आफ्नो ढङ्गले काम गर्छ, अनि प्रज्ञाले विपश्यना अब प्रज्ञा आफ्नो ढङ्गले काम गर्छ। तर मार्ग फल प्राप्त गरेमा दुवै समत भावना पनि विपश्यना पनि सँगसँगै काम गर्छ। एकअर्का विरोधी भएर कुरा काट्ने खुट्टा तान्ने भनिन्छ नि हामीहरू, त्यस्तो केही हुँदैन, सँगसँगै काम गर्छ भन्ने बताएको छ। त यहाँ जसले तर आर्य मार्गको शान्ति धर्म एक अर्काको अतिक्रमण नगर्दै एकसाथ प्रवर्तित हुन्छन्, एकसाथ काम गर्दै जान्छन्, चल्छन्, अगाडि बढ्छन् भनेको प्रवर्तित भने चाहिँ। यसैले यी चारै ज्ञानहरूमा पनि दुवै बलहरूको समायोग हुन्छ। अब चारै ज्ञान अब के अरे शतापति मार्ग अवस्थादेखि नै सँगसँगै हिँडेपछि त झन् माथि त भन् सँगसँगै हुने वैसा कुनै विरोध चाहिँ दुवैको आधारबाट त्यो मार्गफल प्राप्त गर्ने भन्ने कुरा। किन हामीले पादक ध्यानमा गर्दा हैन अरू बेला कुरा उठेन। जब हाम्रो पादक ध्यान कुरा हो अब कम्तीमा पनि संख्यारूपेक्ष ज्ञान हुनु पर्यो, तल्लो एकदम आधारमा बेसमा प्रज्ञामा। समाधिमा चाहिँ शुष्क विपक्ष प्रथम ध्यान नभए द्वितीय ध्यानदेखि कम्तीमा भएर माथिल्लोसम्म अरू ध्यानसम्म हुने बताएको छ। त्यहाँ दुवै चाहियो, समाधि पनि चाहियो र प्रज्ञा पनि चाहियो। त्यही कुरो यहाँ कुरा उठेको हो। यसैले यी चारै ज्ञानहरूमा पनि दुवै बलहरूको समायोग हुन्छ हैन। समतको पनि बल त्यहाँ प्रयोग हुन्छ र विपश्यनाको पनि बल सँगसँगै प्रयोग हुन्छ भन्नु खोजेको। त्यहाँ के भन्छ उद्धत युक्त क्लेशहरू र स्कन्धल उड्दै गरेको योगीको चित्तको एकाग्रता अविक्षेप समाधि निरोधको आलम्बन हुन्छ। अब यहाँ उद्धत युक्त क्लेशहरू भन्यो हामी कुरा बुझिहाल्यौँ। त समाधि के को लागि गर्छ भन्दा समाधिले पञ्च निवरण जुन ध्यान चित्त एकाग्र बाधा हुन्छ त्यसलाई बाधक छ, त्यसलाई निवरण भन्छौँ। त्यो 5 प्रकार छ। त्यो निवरणलाई त्यागेर प्रथम ध्यान द्वितीय ध्यान समाधि प्राप्त हुने हो। त यो पञ्च निवरण के को भन्दा समाधिको विरोधी हुन्। अब त्यो पञ्च निवरण जित्नको लागि प्रथम ध्यान वितर्क विचार प्रीति गर्दा 5 वटा ध्यानङ्ग प्रयोग गर्ने हो। त्यही कुरा बताउनु खोजेको। त उद्धत युक्त क्लेशहरू र स्कन्धले उड्दै गरेको योगीको चित्त एकाग्रता अविक्षेप समाधि। समाधि भनेको एकछिन शान्त हुन्छ, जसलाई निश्चय पनि भनिन्छ, स्थिर पनि भनिन्छ। चाहिँ तपाईँले सुन्नुभएको होला कुन हावा नगएको कोठामा बत्ती बले जस्तै हो। दियो हो हाम्रो बिजुलीको बत्ती होइन, तेलको बत्ती मोमबत्ती, हावा चल्दैन, अहिले हावा त हामी फेरि चल्न थाल्छ। त्यसलाई माने समाधिको लक्षण प्रतीक त्यो मानिन्छ। त्यसैले यहाँ अविक्षेप भनेको कुनै के तल केही नभएको भान बानी के एकदम शान्त भएको, त्यसलाई आनन्द पनि भन्छ, स्थिर पनि भन्छ होइन, निश्चल पनि भनिन्छ। अलिक आफ्नो भाषा जुन त्यो हलन चलन हुँदैन, शान्त स्वभाव छ, त्यस्तो शब्दहरू धेरै प्रयोग हुन्छ। त अविक्षेप समाधि निरोधको आलम्बन युक्त हुन्छ। यो समाधिबाट हेर्नुहोस् है, समाधिबाट आउने जुन उद्धत आदिको जित समाधि के यो समाधि ध्यान हुन्छ, त्यो ध्यानबाट आउने के छ भने जुन समाधि छ, जब यो उद्धत आदि क्लेश दिएको छ समाधिबाट त्यो शान्त हुन्छ, त्यो चाहिँ के हो निरोधको आलम्बन हुन्छ। समाधिबाट पनि निरोधको आलम्बन हुन्छ। यता के भन्छ भने अविद्यायुक्त क्लेश र स्कन्धले उड्दै योगीको अनुपसनाको अर्थमा विपश्यना निरोधको आलम्बन हुन्छ। अब त्यो समथा भावनाले पनि त्यसको आधारमा पनि त्यसको आलम्बन निरोधको आलम्बन भयो। अब विपश्यना आदि जुन अविद्या त्याग जुन अनुपसना जति पनि छ त्यो विपश्यनाले पनि निरोधले आलम्बन गर्छ। दुवैले एउटैमा आलम्बन गर्छ, यिनीहरू दुवैले सँगसँगै हिँड्छ, सँगसँगै काम गर्छ भनेको अनुसार यो यहाँ अर्थ बताउन खोजेको। यस प्रकार उठ्नेको अर्थमा समत र विपश्यना एक समान कृत्य हुन्छन्, एकमा जुटिरहन्छन्, एक अर्काको अतिक्रमण गर्दैनन्। त्यसैले भनिन्छ उठ्नेको अर्थमा समत र विपश्यनाको एकसाथ भावना गर्दछ। यस प्रकार उत्थान र बलको समायोगलाई जान्नु पर्दछ। अब यहाँ बलको कुरा भने समतको बल र विपश्यनाको बल त्यो हाम्रो पृथकजन भएसम्म वा मार्गफल प्राप्त नगरेसम्म यो अलग अलग समथा अलगै रङ्गल हुन्छ, विपश्यना अलग हुन्छ। तर मार्गफलमा चाहिँ दुवै सँगसँगै हुन्छ। त मार्गफलमा जुन समथाको जुन पञ्चनिवरण आदि जितेको जुन चित्तको स्वभाव छ त्यसले पनि निर्वाण निरोधकै आलम्बन गर्छ, नाशको भनौँ न होइन, निर्वाणको आलम्बन गर्छ। अर्को जुन विपश्यनाबाट जति पनि अनुपश्यना ज्ञान आएको छ त्यसको बल छ त्यसले पनि निरोधकै आलम्बन गर्छ। दुवैले चाहिँ निरोधी गर्छ, सँगसँगै हिँड्छन् भन्ने हुन्छ। यस प्रकार दुवैले सँगसँगै काम उत्थानमाथि चढ्ने समत र विपश्यना बल दुवैले पनि उत्थान अगाडि चढ्ने काम गर्छ भनेर यहाँ टुङ्ग्याइदियो।
यहाँ आज धेरै विषय छैन। उत्थान शीर्षक पनि उत्थान र बल भन्ने दुईटा मात्र शब्द छ। उत्थान भनेको तलबाट माथि चढ्ने, प्रमोसन हुने, अगाडि बढ्ने, जुन तलबाट बेस हुन्छ एउटा हामी टाँसिएर बस्छौँ एक ठाउँ, त्यसलाई छाड अगाडि बढ्ने, त्यसलाई भनिएको। अब एक प्रकारले भन्नु न, अब हामीले कक्षा 1, 2, 3, 4, 10 सम्म पढ्यौँ, 1 पास भयौँ, 2 मा गयौँ, तर हामीले स्कुल छोडेन, त्यो स्कुलमा छौँ। अब एसएलसी पास गरेर कलेज जानु पर्यो भने त्यो ठाउँ छोडेर माथि जानु पर्यो भन्ने अर्थमा उत्थान हो। त्यसलाई हामीले विपश्यना ध्यान गऱ्यौँ, समथा गऱ्यौँ। अब मार्गफल प्राप्त नभएसम्म ज्ञान त तह चढ्यो, एउटा चढेको माथि चढ्दै चढ्दै गयो हैन। अब गोत्रको ज्ञानसम्म आइसक्यो, तर माथि चढ्न पाएको छैन, त त्यहीँ छौँ। तर गोत्रको ज्ञानबाट आधारले जब मार्गफल प्राप्त हुन्छ, त्यो हाम्रो जुन एउटा क्षेत्र छ हाम्रो पृथ्वीजनको, त्यसलाई छोडेर माथि पुग्यो हैन, लोकोत्तरमा पुग्यो, आर्य गोत्रमा पुग्यो। त्यसैले त्यो ठाउँ छोडेर अगाडि बढ्ने, माथि चढ्ने अर्थमा यहाँ उत्थान शब्द प्रयोग छ। र कसरी उत्थान हुन्छ भन्ने कुरा अष्टाङ्गिक मार्ग राखेर चारैवटा हैन, स्वतापत्ति, सकितागामी, अनागामी, अरहन्तको बारेमा एउटा एउटा पाउँछ। कसरी क्लेश काट्दा कसरी त्यो छोडेर माथि कसरी चढ्छ भन्ने कुरो यो संयोजन अनुसार बताएको छ। र अरहन्तमा चाहिँ अनुशय पनि, विशेष दुःख दिने भित्र अनुशय हुन्छ, त्यो अनुशय 3टा अनुशय पनि त्यहाँ छोडेर अगाडि त्यागेर अरहन्त हुन्छ भन्ने कुरा, उत्थानको कुरा बतायो। बलमा सम्मतको बल र विपश्यनाको बल, प्रेताञ्जको बलमा चाहिँ दुवै अलग अलग हुन सक्छ, तर मार्गफल प्राप्त गर्ने कुरामा चाहिँ दुवै सँगसँगै काम गरेर हामीले चाहिँ माथि उठाउँछ भन्ने कुरोमा यहाँ सम्मत, उत्थान र बलको बारे आज बताइयो। आजलाई यति नै। भोलि प्रहारतव्य धर्म र त्यसको प्रहार अलिक लामो छ, त्यो भोलि गर्ने। चल आजलाई यति नै। अब यस विषयमा मोटामोटी रूपमा मैले तपाईँलाई बताएँ। विषय चाहिँ खालि दोहोरिएको छ, किताबी भाषा छ, एजेन्ट गरेर पुऱ्याएको छ, त्यसमा विस्तार हेर्नुभयो भने त्यो कुरा बुझ्नु गाह्रो छैन। अब यतिमा तपाईँहरूले केही कुरो नबुझेको छ भने अब प्रश्न गर्ने समय हजुरको ल छ। उपासक उपासिकाहरू वा विद्यार्थीहरू के सोध्नु पर्ने ढुक्क भएर सोध्नुहोस्। लौकिक विपश्यना निमित्तको आलम्बन र प्रवृत्तिको कारण समुदायको नाश नहुने, न त निमित्त नै न त प्रवृत्ति नै उठ्छ भनेको चाहिँ यो लौकिक विपश्यना ज्ञान भनेको हो। लौकिक विपश्यना भनेको मार्ग प्राप्त अगाडि छ नि, अनुलोम ज्ञानसम्म अनि गोत्रको ज्ञानको मात्रसम्म सबै लौकिक विपश्यना हो। त्यस बेलामा चाहिँ यो समुदाय नाश नहुने भनेको तृष्णा नाश नहुनेले यो निमित्त ग्रहण गर्न सक्दैन अनि प्रवृत्ति पनि हुँदैन भनेको। त यहाँ त निमित्त र यो निमित्त र प्रवृत्ति बार आएको छ। यहाँ भ्रम निमित्तको अर्थ निमित्त के हो त भन्ने ठाउँमा प्रश्न सोद्धाखेरि यो संस्कारहरू, यो कार्यकारण बन्छ, त्यो संस्कारले निमित्त बन्छ। किन निमित्त बन्छ भन्दा त्यसले क्लेश बनाउँछ। त्यो संस्कार भनेको क्लेश बनाउने आधार। संस्कार त एक प्रकारले अरहन्त पनि हुन्छ, हेर्नुहोस् हैन। अब मार्गमा उतर्दैन, त्यसले चाहिँ क्लेश उत्पन्न गर्दैन। उसको जुन क्लेश काट्दै गयो नि, त्यसले गर्दा गर्दैन अरहन्त हुन्छ कुरै छैन। उसको पनि सब पञ्चस्कन्ध शरीर त्यहाँ छ नि, अरहन्तको हामी पनि छ। त्यसले उसलाई क्रियाचित्त भन्छ, खालि गर्नलाई गर्ने चित्त हुन्छ। हाम्रो चाहिँ हैन काम छन्द चित्तले काम गर्छौँ। त्यसैले भनेको यो जुन हाम्रो संस्कार छ त्यसले क्लेश उत्पन्न गराउँछ, अथवा क्लेश उत्पन्न गर्ने आधार हो। त्यो आधारलाई चाहिँ यहाँ निमित्त शब्द प्रयोग गरेको छ। त्यसैले संस्कारलाई निमित्त भन्छ छोटकरीमा। प्रवृत्ति भनेको त्यो संस्कार जुन जीवन चल्छ, लगातार चलिरहन्छ, जन्मदेखि मरेसम्म वा हुन्न बिहानदेखि बेलुकासम्म क्रम चलिरह्यो, त्यसलाई प्रवृत्ति भन्छ। त्यो दुईटा कुरा, त्यो निमित्त र प्रवृत्ति जुन छ त्यो समुदायको कारण र समुदायको नाश नहुनाले, जुन समुदाय भने कारण हैन, दुःख समुदाय आएर सत्य भन्छ नि, के कारण तृष्णा भन्छ। तर त्यो जुन समुदाय नाश नभएको कारण गर्दाखेरि निमित्तलाई पनि निमित्तबाट उठ्न सक्दैन र प्रवृत्तिबाट उठ्न सक्दैन। खालि कुरा बुझ्ने हेर्ने मात्रै जहाँको त्यही हो हैन। तर मार्गफल भनेको नै गोत्रको ज्ञान अर्थ नै गोत्रमा, नयाँ गोत्रमा भू जन्मिने भने अनुसार उ त माथि चढ्ने पनि हुनाले खालि यो मार्गफल मात्रै त्यो निमित्त र प्रवृत्तिबाट अगाडि बढ्न सक्छ। तर लौकिक विज्ञान हामी पृथ्वीजनको ज्ञान जति हुन्छ त्यसमा चाहिँ कुरा बुझ्ने मात्रै हो। त्यो माथि चढ्ने अरू कुनै प्रगति भन्ने भने सुधार माने प्रगति चाहिँ हुँदैन। खालि कुरा बुझ्दै आउने हो हैन। त्यति मात्रै भन्नु खोजेको हो। निर्वाणको चाहिँ आलम्बन गरेर निमित्तबाट चाहिँ उठ्ने रहेछ। त निर्माणको यहाँ भनेछ त्यो अघि मैले गोत्रको ज्ञानको समुदायमा प्रवृत्तिमा चाहिँ उठ्न सक्दैन सुरुमा, तर निमित्तमा चाहिँ निर्वाणको आलम्बन गरेको हुनाले निमित्तबाट चाहिँ उठ्न सक्छ भने किनभने यसैले एकबाट उठ्छ, दुईटामा चाहिँ एकबाट उठ्छ बतास सुरुमा, तर पछि चाहिँ चारै कुरामा दुईटैमा निमित्त र प्रवृत्तिले उठ्छ भनेर यहाँ
फेरि कुरा सुरु गरेछ। त्यहाँ सुन्ने माने गोत्रको ज्ञान अनुसार पहिलो जुन श्रोतापति मार्ग छ त्यो मार्ग प्राप्त नभएसम्म चाहिँ पहिलो यो प्रवृत्ति उठ्न नसक्ने हैन, तर निमित्तबाट चाहिँ उठ्ने निर्वाणको आलम गरेको हुनाले तर त्यो त्यति भएपछि चाहिँ सबै चाड दुईटामा उठ्न सक्ने भन्ने कुरा यहाँ चाडै ज्ञान भनेको छ। त्यो चाहिँ उल्लेख गर्नाले त्यसरी हामी अर्थ बुझौँ। सुरुमा सक्दैन, एउटामा चाहिँ एउटाले मात्र सक्छ, पछि दुवैले उठ्न सक्छ भनेर बताएको छ यहाँ मैले बुझे अनुसार है। अनि यो चाहिँ नि उत्थान र बलको समायोगको यो लास्ट प्याराग्राफमा यो आर्य मार्गको क्षणमा मात्रै यिनीहरू चाहिँ ब्यालेन्समा हुने भयो हैन, अरू बेलामा हुँदैन। कहाँनिर भन्नुहोस् ल एकपल्ट। यो लास्ट प्याराग्राफको छ नि लौकिक आठ समापतिहरूको भावना गर्न समय यस प्रकार उठ्नेको अर्थमा समथ र विपसना एक समान कृत्य गर्छन्। यस प्रकार उठ्नेको अर्थमा समथ र विपसना एक समान कृत्य हुन्छन्। दुवैले एउटै काम गर्छ। कृत्य भने काम हैन, एउटै काम गर्छन्। के काम गर्छन् भन्दा हेर्नु उद्धत युक्त क्लेशहरू स्कन्धले उठ्दै गरेको योगीको चित्तको एकाग्रता समाधिको नि त हैन, अविक्षेप हैन, त्यो शान्त कुनै के भगवान बिग्रेको छैन हैन, कुनै काटेको छैन हैन, कतै माने बाधक भएको छैन हैन। त्यो समाजले निरोधको आलम्बन गर्छ। उ त समर्थाले पनि निरोधको आलम्बन गर्छ, यता विपसनाले पनि त्यो निरोधको आलम्बन, दुईको एउटै काम निरोधको आलम्बन गर्ने कुराले दुवैको जुन बल छ समर्थाको बल र विपसना बल छ त्यसले हाम्रो चाहिँ यताबाट उकास्नुमा सहयोग गर्छ। दुवैको काम एउटै हो भनेर यहाँ त्यसको बताएको। यो चाहिँ आर्य मार्ग प्राप्त हुने समयमा मात्रै त्यो समायोग हुने भयो हैन भन्दै। पनि आर्य मार्ग भनेको दुवै मार्ग भन्ने हुन्छ। मार्ग फल प्राप्त गर्नेमा जुन छ नि लोकोत्तरमा त्यो सँगसँगै काम गर्छ। अब हामी पृथकजन अवस्थामा चाहिँ अलग अलग हुन्छ। समथा काम आफ्नै, विपसना काम आफ्नै हैन, तर यहाँ चाहिँ बडा सँगसँगै हुने भनेको कुरा समायोग भने मिलेर काम गर्ने। ज्ञान प्राप्त भइसकेपछि मात्रै। तर आर्य मार्गको क्षण ती धर्म एक अर्काको अतिक्रमण नगर्दै एकसाथ प्रवर्तित हुन्छन्, सँगसँगै अगाडि बढ्छन्, काम गर्छन् भनेको। कानमा कान मिलाएर अगाडि बढ्यो भन्छन् हामीहरू, त्यही भाषा। दुवैले मिलेर सँगसँगै अगाडि प्रवर्तित भनेको सँगसँगै अगाडि बढ्ने हो। प्रवर्तित भने अगाडि बढ्ने हैन, एक समयमा सँगसँगै भयो, एकसाथ सँगसँगै भयो। दुवैको बल चाहिँ बराबर भएर हामीले उत्थान गर्नुमा वा मार्गफल प्राप्त गर्नुमा सहयोग गर्छ भन्ने अर्थ हो। हामीले बुझ्ने भाषा त्यही हो। माथि चाहिँ उत्थानमा उठ्ने कुरा बतायो, बलले चाहिँ त्यसलाई उठ्नुमा त्यसले दुवैले सहयोग गर्छ भनेको। दुवैको सहयोग लिएर उत्थान हुन्छ भन्नु खोजेको। अरू केही छ बुझ्नुपर्ने? अहिले बुझे पनि फेरि भोलि भ्रम हुन सक्छ है, बार बार पढिराख्नु होला। शङ्का लाग्यो भने के कापीमा लेखिराख्नु होला, पछि कसैलाई मलाई कसैलाई सोध्नुहोस्। भन्टे मिथ्या स्मृति भनेको बेहोसी हो। मिथ्या स्मृति भनेको सोझो भाषामा त बेहोस्ने हो, स्मृतिको विरोधी बेहोस्ने हो। तर जुन मिथ्या स्थितिमा सम्यकमा जुन कुराहरू छ त्यहाँ त्यो अनुसार व्याख्यान गर्न अलिक फरक पर्न जान्छ। मोटामोटी रूपमा बेहोस्ने हो, स्मृतिको विरोधी बेहोसी। किन स्मृतिको अर्थ होस हो, होसको विरोधी बेहोस हो हैन। भन्टे एउटा क्वेशन त्यो तपाईले दुटा जति मलाई सोध्नुहोस्, मेरो बुद्धिले भ्याएको म जवाब दिन्छु। क्षमतामा बाहिर दिन सक्दिन। हजुरले अस्ति भन्नुभयो जस्तै त्यो दुःखको अनुभूति हुँदाखेरि अब त्यो हाँस्नमा सबैमा होस जान्छ भनेर, अब हाँस्न पनि सक्दैन भनेर हैन, त्यो एउटा पक्ष भयो। अनि अर्को एउटा पक्ष चाहिँ अब जुन हामी जब मान्छेहरू अब डिप्रेसनमा जान्छन् त्यति बेला पनि त त्यस्तै खालको सिचुएसन हुन्छ, हाँस्न सक्दैन हैन, त्यसमा पनि दुःखकै त अनुभूति हुन्छ हैन। त्यो दुईटामा चाहिँ फरक अन्तर केमा छ एकचोटि स्पष्ट? होइन, त्यसमा धेरै फरक छ हैन। त्यसै आजकल तपाईले अब लाफिङ थेरापी आएको छ, हाँस्यो भने सबै मनको क्लेश नष्ट हुन्छ, शान्त हुन्छ, त्यो गल्ती हो हैन। त खास के छ भने अहिले यो स्मृति होस राख्दा तपाईको होसले चाहिँ तपाईँ जुन भइरहेको जुन स्वभाव छ त्यसको जानकारी दिन्छ, स्मृतिको काम हैन। त्यो जानकारी दिइसकेपछि त्यो तपाईले जे हुन्छ लगातार थाहा पाउन सक्नुहुन्छ। अनि प्रगतिको नियम के छ भने जति पनि जो आउँदाखेरि यो त्यसले क्लेशमा जानु त्यो दौडिँदैन,
क्लेशमा कति बेला दौडिन्छ भने बेहोसी हुन मात्रै त्यो क्लेशमा मन दौडिने हो। होस आएपछि कारण जुन चाहिँ बेहोसी त्यो काटेको हुनाले मन क्लेशतिर जाँदैन। त्यसैले होस आउँदा क्लेश उत्पन्न हुन दिँदैन। त्यसलाई तदङ्ग प्राण भन्छ। त्यही बेला मात्रै लगातार गर्नुपर्छ। समाधिले चाहिँ धेरै बेर गरे बिचमा छोडे पनि त्यो पहिला गरेको समाधिको प्रभावले केही चिज मतलब विखम्बन प्राण पछि आउँछ भाषा आउँछ। अब केही बेरसम्म मन शान्त राख्छ। तर होसले गरुन्जेल मात्रै हो। होस अन्जेलसम्म मन शान्त हुन्छ छैन हुँदैन हैन। र त्यसैले होस राख्दा त्यसले चित्तलाई कुशल गरिदिएको हुनाले तपाईको मैले भने होसको प्रतिक्रिया अनुहार शान्त हुन्छ। हेर्नुस् होस आउँदा जहिले पनि जुनसुकै विधि गर्नुस् होस आउँदा अनुहार शान्त हुन्छ। तर जुन डिप्रेसन आदि हुन्छ तपाईको जुन चित्तहरु हुन्छ त्यो त अकुशलमा लागिरहेको हुन्छ। हेर्नुस् त्यसले गर्दा त्यसले भित्र चाहिँ त्यसले काम गरिरहेको हुन्छ। त अकुशल चित्त उत्रन्छ। तपाई जुन बाहिर गर्ने काम मात्रै ध्यान जाँदैन। एक प्रकारको अन्तर्मुखी हुन्छ हैन। हाम्रो त बाहिरपट्टि मन गरे यो गरौँ यो हेर्नु सुन्नु भइरहेको हुन्छ। स्मृतिले हेर्दा सुन्दा पनि होस आउनाले त्यहाँ रियाक्सन गर्न दिँदैन। त्यसले लगाम कसिरहेको हुन्छ। तर डिप्रेसनमा त्यो होइन। उसको होस हुँदैन। तर केही एउटा विषयमा उसले चिन्तन गरिरहेको हुन्छ। तर उसको मन बाहिरी आलममा जाँदैन। त्यसले त बाहिरी आलममा केही नगरेको देखिन्छ। तर भित्र उसले के गर्यो भनेको जानकारी हुँदैन। हेर्नुस् र डिप्रेसनमा हुने मान्छेको अनुहार शान्त हुँदैन। र होस राख्ने मान्छेको अलिक ठ्याक्क अनुहार याद गर्नुहोस्। जस्तो आज मैले भने लगातार सुन्नुहोस् त अनुहार उज्यालो भएर एक तुरुन्तै 2-4 सेकेन्ड भित्रमै। अनि होसले जुन क्लेश काट्छ त्यसको प्रभाव मोटामोटी रूपमा अनुहार उज्यालो पारिदिन्छ। हेर्नुहोस् तर डिप्रेसन भएको बेला मान्छेमा भित्र उ कहाँ भुलेको मात्र त्यो उसलाई थाहा छैन। त्यो आउट अफ कन्ट्रोल उसको हातमा छैन। त्यो होसमा हाम्रो हातमा हुन्छ हैन। त्यसले गर्दा त्यो नहुनाले उसको अनुहार चाहिँ कालो हुन्छ। हेर्नुहोस् डिप्रेसन मान्छे एक प्रकार मानसिक रोगै हो। त्यो गर्दा अनुहार उज्यालो हुँदैन। त्यसैले उसले यो बाहिरी आलममा मन नपठाउनले के गर्नुपर्छ भने थाहा नपाएर उसले केही नगरे भने अनुसार त्यो चाहिँ एकदम पुरा होसमा छ। यो पनि एउटै त हो नि भन्ने शङ्का हुन सक्छ। त्यो सत्य होइन। हेर्नुहोस् त्यसैगरी अहिले मैले लाफिङ थेरापीमा के भन्छ भने अब तपाईँ अलिकति मिस हाँस्यो भने तपाईँको जुन क्लेश काटिन्छ र मन आनन्द हुन्छ र मन अनुहार उज्यालो भएर आउँछ भन्छ। त्यो केही क्षणको लागि हो। त्यो के हुन्छ भन्दा अब होस आउँदा तपाईँ जहिले पनि केही नगरिकन नहाँसिकन नबोलिकन पनि आनन्द अनुहार उज्यालो पार्न सक्नुहुन्छ। मनमा शान्ति हुन्छ। तर लाफिङ थेरापी त्यो होइन। एक म त त्यसलाई पागलपन भन्छु। लाफिङ थेरापीमा तपाईँ कहिलेकाहीँ यस्तो डिप्रेसन जस्तो केही मन दुखेको बेलामा तपाईँले त्यो मन भित्र बाँधिन्छ। भित्र तपाईँ त बाहिर दिन सक्नुहुन्न। आउट अफ कन्ट्रोल भने नि मैले त्यो गर्नु त्यस्तो व्यक्तिलाई अलिकति हँसाउने कुरा गर्नु उसले मन तपाईँले बाहिर तान्दिनु। त्यो हैन बाहिरी आलममा ल्याएर भित्र जुन बाँधिएको मन त्यसले बाहिर ल्याउँदाखेरि त्यो गाँठो फुकिन्छ। त्यति बेला चाहिँ अलिकति तपाईँ आनन्द दिन्छ। त्यो चाहिँ सत्य हो। तर तपाईँ लाफिङ थेरापी भनेको जहिले पनि हाँस्ने गरेर कहीँ कहीँ छ नि अफिसमा गए पनि 5 मिनट हाँस्नुपर्ने कहीँ गयो भने 10 मिनट हाँस्नुपर्ने नियम बनाइदिएको छ आजकल हैन। अब त विकासानन्दको ध्यान पनि हाहाहार हाँस्छ। अब कामै छैन हाँसिरहने हो। मैले योगा यहाँ बेनीमा पनि आउनु पहिला पोर्सा लगाएको थियो। यहाँबाट करिब करिब 1 किलोमिटर टाढा त्यो मञ्च पर्छ। त्यहाँ हाँसेको यहाँ सुनिन्छ। हेर्नुहोस् मैले त्यसको भिडियो पनि यहाँबाट क्यामेरा पड्केर राखिरहेको छु। त्यत्रो त्यहाँ कराएको यहाँ सुनिन्छ। हा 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 गर्छ भन्छ। त्यो के को लागि तपाईँको मन अलिकति अशान्त हुँदा रोग लाग्दा औषधि खानु ठिकै हो। जहिले पनि औषधि खानु भने के हो तपाईँ त एडिक्ट हुनुभयो हैन। त्यस्तै यो जुन लाफिङ थेरापी भनेछ त्यो गलत हो। अलिकति दुःख पर्दा के गरेर मन शान्त रमाइलो गरेर मन शान्त गर्दा मन शान्त हुन्छ। त्यसरी यो डिप्रेसन भनेको पनि मनभित्र तपाईँको कुनै कारणवश अकुशल चेतनाले अकुशल चित्तले गर्दा बाँधिरहेछ। त्यो तपाईँले बाहिर निकाल्न सक्नुहुन्न। आफ्नै चिन्तनमा भुलेको छ। कल्पनामा भुलिरहेको छ। आफ्नै काल्पनिक त्यो के कसो डर त्रास जे भन्नु त्यसमा भुलेको कारणबाट त्यहाँ अलिकता बाहिरी हलनचलन नभए तापनि त्यो बडो होसमा छ के पनि गर्दैन भनेर चाहिँ हामीले भ्रममा पर्नुहुन्न। होसमा आउने व्यक्तिले काम पनि गर्छ। तर त्यो अनावश्यक काम गर्दैन। मात्र चाहिने काम गर्छ। उसले थाहा छैन यो गल्ती अरू भनेको उसलाई क्लेशले त्यसलाई त्यसलाई छोप्दैन। त्यसले गर्दा अब चाहिने अनुसारको किन अलिकता होस आएर अलिकता समाधि हुन्छ। अलिक समाधि प्रोग्राम विकास भइसकेको हुन्छ। त्यसले गर्दा उसले चाहिँ चाहिने कुरा चाहिँ गरिरहेको हुन्छ। हेर्छ पनि सुन्छ पनि सबै गरिरहेको हुन्छ चयन गर्छ। तर डिप्रेसनमा त्यो हुँदैन। हेर्नुहोस् अलग्गै तपाईँ अलग्गिदिएको हुन्छ बाहिरी भौतिक रूपमा। कारण के त्यो मन त केही नचाहिने कुरोमा कल्पनामा डुबिरहेको हुन्छ। तपाईँ त्यहाँ निस्किन सक्नुहुन्न हैन। तपाईँ त्यसलाई चाहिँ त्यसमै चिन्ता गरेको कारण गर्दाखेरि त्यसले तपाईँ अर्को मानसिक र शारीरिक दुवै दुःख त्यहाँ दुःखको बोध हुन्छ। तर होसमा हुँदैन। शारीरिक मानसिकमा पनि हल्का हुन्छ मन र शरीर पनि जिउ हल्का भएर आउँछ। हेर्नुहोस् त्यसैले स्मृति भनेको चाहिँ
होस र बेहोसीको अर्थ छोडेको, तर डिप्रेसनमा चाहिँ होसै छ भन्ने जुन अर्थ लाउनु भयो त्यो चाहिँ होइन। हेर्नुहोस्, मुख्य कुरो होसले तपाईँलाई त्यो विषयमा सजग गरिदिइराख्छ होइन। त्यही भएर अकुशल हुनुभयो तुले अकुशललाई थाहा पाइदिन्छ, कुछ थाहा पाइदिन्छ, त्यसको तपाईँ सतर्क हुन सक्नुहुन्छ। त्यो होस नभइकन अरू कुनै डिप्रेसन कुनै पनि लाफिङ थेरापी जुनसुकै विधि अपनाउनु तपाईँमा सतर्कता हुँदैन। त्यो के कसरी आलम्बनले के मनमा प्रभाव पार्यो भन्ने कुरो त्यो थाहा नै पाउन सक्दैन। जस्तै हिजो पनि कुरा अब हाम्रो हङकङको उपासक होइन भागीराजले प्रश्न गर्यो, त्यसमा मैले यो भने आलम्बन कुरा उठाएको थिएँ। आलम्बन जुन बहुत ध्यान बस्ने जुन जुन आलम्बन हुन्छ त्यो थाहा पाइराख्ने हो। तपाईँले त्यहाँ स्मृति उत्पन्न गर्न सक्नुभयो, उसमा उपस्थित भन्छ नि अगाडि होइन, पठित भन्छ अगाडि ठ्याक्कै नाक अगाडि भने जस्तै स्मृति पनि त्यो ठ्याक्कै अगाडि जे हुन्छ त्यही थाहा पाउने होसको काम त्यो। त्यसैले होसमा आउनु सक्यो भने त्यहाँ चित्त जे गरेको अकुशल बनाए पनि थाहा पाउँछ, अकुशल भयो थाहा पाउँछ। अब त्यहाँ होस पुगेन भने त्यो आलम्बनबाट भित्र गइसकेको हुन्छ होइन, मनले ग्रहण गरिसक्यो, गन्त्य प्रतिक्रिया भित्र गरिसक्यो। अब तपाईँले थाहा पाउनु भएन भने त्यसले जति बदमासी गरिसकेको हुन्छ, धेरै पछि भनेर 1 मिनट पछि होस आयो भने बाँकी 1 मिनट त सबै गडबडी गरिसकेको हुन्छ। हेर्नुहोस्, सर जो आलम्बन छ त्यो आलम्बनलाई थाहा पाएर तपाईँलाई अलर्ट गरिदिनु हुनाले स्मृतिको छुट्टै स्वभाव छ। तर यो चाहे लाफिङ थेरापी होस् चाहे यो डिप्रेसनमा होस्, त्यसमा त्यहाँ स्मृति नहुँले त्यो हरेक जुन आलम्बन हुन्छ मनले ग्रहण त्यहाँ त प्राय गरी धमालम्बन हुन्छ, मानसिक रूपमा हुन्छ, त्यो उता मनले चाहिँ ग्रहण गरिरहेको हुन्छ तर त्यसलाई अलर्ट गरिदिँदैन। त्यसले गर्दा तपाईँहरू जति हानि गर्छ त्यहाँभित्र त्यसबाट तपाईँ बच्न सक्नुहुन्न। त्यसैले त्यो स्मृति होइन, एकपल्ट सब त्यो चाहिँ परिशुद्ध रूपमा बेहोसी नै भन्नुपर्छ। तपाईँले बुझ्नुभयो? कुरा बुझ्नुभएको भएन हजुर? कुरा हजुर भन्थे अनि आफूले पनि थाहा पाउँदैन त्यो डिप्रेसनमा गइरहेछ भनेर होइन भन्थे। त्यो त होसै हुँदैन। त होसले थाहा दिनु हो नि त, मैले थाहा पाउनु होइन नि त कुरो, म होइन भन्ने कुरो त बार बार भएर किन भन्दा स्मृति आउँदा त्यसले हाम्रो थाहा पाइदिने हो होइन। अब स्मृति त्यसमा हुँदैन, त्यो त के कल्पनामा एउटा चिन्तित गरेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि आफूले थाहा नै हुँदैन उसलाई। त्यसलाई कुनै एउटा बाहिरी कुरा सुनाएर के गरेर के फकाएर के गरेर तानेर ल्यायो भने चाहिँ अब उसको मन बाहिर आयो भने भयो होइन। एकपल्ट यसैपल्ट मलाई पहिला धरानमा आउँदाखेरि अब त्यसलाई विपश्यना ध्यान सिकाउँदै थिएँ। एकजना उपासकले मेरो छोरा यस्तो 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 भन्दै आउनुहोस् भन्यो, गएर म त्यहाँ पुगेँ। अब त्यो पुरै टाउको उठाएर हेर्दैन। हेर्नुहोस् है त्यो केटा, मैले बोलेको पनि सुन्दैन। अब मैले के गर्नु त्यसलाई? अब मैले कुनै भाव गरेर त्यसको मनलाई बाहिरी आलम्बन ल्याउन सके, बाहिर मेरो कुरा सुन्यो वा के भन्यो भने चाहिँ अब त्यो सुध्रिने सम्भावना छ। यति भित्र इन्ड्रोट्स भन्छ नि, भित्र भुलिरहेछ कि बाहिर कसले के गर्नु वास्तै छैन। त्यसलाई सुधार्न सकिँदैन। हो त्यस्तै विशेष प्रकार विद्वान अब प्राविधिक भन्नु डाक्टर आदि भन्नु गऱ्यो भने चाहिँ त्यस्तो उपाय जान्ने भयो भने भइहाल्यो। नभए त्यसको मन बाहिर तान्नु नसकेसम्म उसलाई सुधार हुँदैन। अब यो डिप्रेसन कति गहिरो छ। अब हल्कासँग भयो भने शान्तिको कारणबाट बाहिर निकल्छ सहिलो। धेरै डिप्रेसनमा धेरै भित्र चिन्तित गरेर बस्ने हो भने त उसलाई छुट्टै ठुलै विधि अपनाउनु पर्छ, नभए साधारण विधिलाई उसलाई उकास्न सुधार्न सकिँदैन। भन्थे हजुर, यो विक्षेप नहुने भन्नाले मैले अलिक बुझिनँ। यो विक्षेप भनेको चाहिँ त्यसलाई हानि नहुने, नटुक्रिने। जस्तै अब यो समाधि भनेको माने त्यसलाई भनेको एकदम स्थिर भनेको, अचञ्चल, कुनै बाधा भएन त्यसलाई। कसैले त्यसलाई टोक्नु बिचमा टोक्नु भन्छ नि होइन, कुनै बाधा दिएको छैन, लगातार शान्त भएर गर्नु त्यसलाई विक्षेप नहुनु। विक्षेप भनेको बाधा दिने हो, टुक्रिने हो। विक्षेप नहुने भनेपछि बाधा नहुने भयो भने त्यो लगातार ध्यान भावना एकाग्रता छ, लगातार कुनै चिज टुक्रिँदैन, शान्त हुन्छ भनेको नि। स्थिर हुन्छ, निश्चल भन्छ। निश्चल भनेको नचलेको भन्छ नि होइन। कुनै चिज बाधा भयो भने त एक ठाउँमा बसिरहन्छ। त्यो त बाहिरको बादल त्यसलाई तान्ने हो होइन। त्यसैले उदाहरण दिँदाखेरि समाधिको प्रतीक भनेको बत्ती कस्तो बत्ती भन्दा हावा नचले कोठाको बत्ती। त्यो बत्ती जल्दै हावै छैन, त्यहाँ हावाले चल यसो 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 हल्लाउनु त हो। त्यसलाई स्थिर भन्छ, त्यो चाहिँ समाधिको प्रतीक भन्छ। त्यसैले यहाँ विक्षेप शब्द कहीँ अरूमा हिजो अस्ति त्यहाँ आउँदाखेरि निश्चल आएको थियो होइन, आज विक्षेप भयो, कुनै बाधा नभएको। अरू भन्नुहोस्।
तपाईँले विक्षिप्त शब्द सुन्नु भएको छ? विक्षिप्त पागल त्यही त अर्थ के हो त विक्षिप्त भनेको? भन्नु न, पागल हुने भन्नाले दिमाग टुक्रिने क्या, होस् त्यो टुक्रिने टुक्रो टुक्रो भएर त्यसलाई अन्त त्यो नियन्त्रण छैन उसको, होइन? उसले एउटा विचार लगातार गर्न सक्दैन, एउटा कोही 10 थरी विचार आउँछ नि त उसले, होइन? त्यसलाई विक्षिप्त भन्छ, एक ठाउँमा मन राख्न नसकेको, त्यही विक्षिप्तबाट विक्षेप यो। जति स्थिर लगातार जाने क्या, कतै उसले बाधा नदिने, कतै नटुक्रिने। नेवारी भाषा भने पङ्ग मधुगु भन्नु पर्ला अब। पङ्गल मधु, पङ्ग मधुगु, पङ्गल मधुगु। त्यसैले यहाँ संस्कार अनुसार आनिन्जबी संस्कार, पुण्यबी संस्कार, अपुण्य संस्कार भन्छ नि। आनिन्ज भनेको एकदम स्थिर शान्त भनेको त्यो समाधि हो। 3टा पुण्य हुन्छ, समाधिबाट पाउने पुण्य, पुण्य कुशल कर्मबाट पुण्य, अकुशल कर्मबाट पनि पुण्य। आनिन्जबी संस्कार, होइन? पुण्यबी संस्कार, अपुण्य संस्कार भन्छ। त्यहाँ आनिन्ज भन्यो भने चाहिँ यहाँ विक्षेप भन्छ। अस्ति आउँदाखेरि अचञ्चल भन्यो, निश्चल भन्यो। यसरी जुन त्यो विशेषण के फरक पर्दैन भने समाधि हुँदै शान्त, बिगार्ने त्यही के अरे निवरणले हो, यताउता तान्ने कल्पना, 4वटा कल्पना हुन्छ, एउटा निद्रा हुन्छ, निद्रामा भुलाएर राखिदिन्छ, होइन? केही पनि हुँदैन, हलनचल हुँदैन, होइन? तर चञ्चल आदि 4वटा जुन निवरण छ त्यो त कल्पना आदिको रूपमा आउने हो। त्यसलाई यताउता हावाको पात हलिसक्यो, हलाइरहन्छ, त्यहाँ त अब निवरण काटिसकेपछि शान्त भयो। अब फेरि निद्रा काटेपछि पनि त्यसलाई भुलाउने कुरो हुँदैन। त्यसैले विक्षेप नभएको भनेको, कुनै प्रकार बाधा नभएको, कुनै प्रकारले बढ्न टुक्रिएको, शान्त स्थिर भएको भन्ने। पालीमा विक्षेप भन्छ। आज धेरै छैन विशेष, सोध्नुहोस्, नसोधे भने फेरि हाम्रो बोधिज्ञानलाई बोधिज्ञान शरणमा जाने हो। अब पछि चाहिँ गाह्रो हुन्छ है। अब निर्माणको कुरा आउँछ, कति त बुझ्नै गाह्रो छ शब्दहरू। अहिलेसम्म अलिअलि बुझ्न सहिलो, पछि गाह्रो हुन्छ निर्माण कुरा उठ्न थाल्यो भने। तपाईँले यो स्वतापन्न, सकेतागामी, अनागामी, अनन्त कसरी उठ्छ, केमा उठ्छ भन्ने कुरा बुझ्नुभयो? माने केलाई जितेर माथि जाने त्यति मात्रै कुरा बुझ्ने हो। कुन चाहिँ क्लेश काटेर माथि उक्लिने, त्यति हो। उत्थान भनेको उक्लिने, माथि चढ्ने। अब त्यो चिजलाई छाडेर बाहिर आउने, होइन? दलदलबाट बाहिर माथि आयो भने जस्तै हो। त्यो कुनबाट माथि उठ्ने भन्ने कुरा पता, त्यो माथि अस्ति हिजो पनि आइसक्यो, होइन? बौद्धिक पक्ष धर्ममा बताइसकेको छ। त्यही कुरा उत्थान र बलको आधारमा अलिकति यहाँ बताइदिएको मात्रै हो। अब बलमा त खास केही पनि छैन, त्यसलाई टेवा दिने हो, होइन? त्यो टेवा दिएर त माथि चढ्ने हो। केमा चढ्छ भन्दा श्रोतापन्न, सकेता, अनागामी 4वटाको यहाँ बताएको छ। बीचमा चाहिँ अष्टाङ्गी मार्ग अर्को त्यो चाहिँ दोहोरिएको छ। कल लास्टमा आएर जुन क्लेश काट्छ त्यसकोमा अलिकति 4वटा फरक छ, त्यति मात्रै हो। के छ सोध्नुपर्ने हजुरको? अब बौद्धिक ज्ञानलाई हजुर बल एकचोटि फेरि बुझाइदिनु। अब बल 2 प्रकारको भनेको छ, समत बल र विपश्यना बल, होइन? उता बल त 5वटा हुन्छ, होइन? यहाँ समत छटकाएर बसमत विपश्यना बनेको छ। समत बल भनेको चाहिँ लौकिकमा हामी पृथ्वी भएसम्म वा भनौँ मार्गफल प्राप्त नगरे जति पनि ज्ञान छ, अब शङ्का र पेक्षा अवस्था आइसके तापनि त्यो बल चाहिँ समताको छुट्टै हुन्छ, आफ्नै ढङ्गले काम गर्छ, विपश्यना अन्य काम गर्छ, होइन? जसै पनि हामीले शङ्का र पेक्षा ज्ञान आएसम्म त्यहाँ समताको कुरा उठेन। कल ज्ञानको मात्रै तह चढ्दै नयाँ ज्ञान कुरा उठायो, त्यसले अलग अलग काम गर्छ भनेको छ। तर जब मार्गफल प्राप्त गर्ने हुन्छ दुवैले सँगसँगै काम गर्छ अरे। कसरी गर्छ भन्दा उद्धत जुन आदि त्यो निवरण जितेर आएको जुन समताको बल छ त्यसले पनि निरोधकै आलम्बन गर्छ, होइन? वा निर्माणको आलम्बन गर्छ, त्यो नाश गर्ने छ, त्यसले आलम्बन गर्छ। र जति पनि अनुपासना गएर अविद्या आदि क्लेश काटेको छ, अब त्यसमा अब उद्धत पञ्च निवरणको क्रममा धेरै छ, त्यसमा त बाँकी जति पनि क्लेशहरू काट्छ त्यो विपश्यनाबाट काट्ने हो। त्यो विपश्यनाबाट त्यो क्लेश काटेर आएको जुन विपश्यना छ त्यसको जुन बल छ त्यसले पनि निरोध आलम्बन गर्छ, दुवैले निरोध आलम्बन गर्छ। त मार्ग फल प्राप्त गर्नेमा समत र
विपश्यना दुवैको बलले सँगसँगै एउटै उद्देश्यले अगाडि बढ्छ। तर पृथ्वीजन भगुवा लौकिक अवस्थामा चाहिँ समत आफ्नै तालमा हुन्छ, आफ्नो सुरमा हुन्छ, विपश्यना आफ्नो सुरमा भन्नु खोजेको अर्थ थियो। त्यसैले समता प्राप्त गर्ने व्यक्तिको विपश्यना हुनै पर्छ अनिवार्य छैन। हेर्नुहोस् अस्ति एकपल्ट बार भने समता गर्दै गएर त्यो नौ ध्यानसम्म पुग्छ। हेर्नुहोस् हैन, प्राय गरी हिन्दू संस्कारमा छ। हामी बौद्धहरूको पनि विपश्यना शब्द सुन्छौँ, कतिलाई अभ्यास गर्न सक्दैन, उता त विपश्यना छँदै छैन। त उहाँले अभ्यास गरे पनि त माथिल्लो तहको निर्विकल्प समाधि के भन्छन् यिनीहरूले, अब त्यो कतिसम्म जान्न थाहा। त्यही पनि माथिल्लो तहसम्म समाधि पुग्ने भए तापनि उसले विपश्यना ज्ञान हुँदैन। अब मुक्तिको साधना हुँदैन, विपश्यना ज्ञान हो, प्रज्ञाले काट्ने हो हैन, क्लेशर त त्यही भन्नु खोजेको। समताको काम छुट्टै, विपश्यना काम छुट्टै हो। त्यसै उसको जुन तागत बल पाउँछ त्यो छुट्टै, विपश्यनाको बल छुट्टै हुन्छ। तर मार्गफलमा दुवैले काम गर्छ, समताले पनि काम गर्छ, विपश्यना काम गर्छ। सँगसँगै काम गरेर उत्थान भनेको क्लेश काट्दै माथि चढ्दै जाने हो। त्यसको लागि यहाँ समायोग शब्द मिलेर काम गर्ने भनेको। त्यसैले समता र विपश्यनाको बल भन्ने प्रश्न यहाँ कुरा कोट्याएको बुझ्नुभयो यसको बारेमा? अब हजुर, समथले चाहिँ निवारण भयो अनि विपश्यनाले चाहिँ बाँकी क्लेशहरू। त्यो ज्ञान जुन अनुपश्यना ज्ञानहरू छ त्यो चाहिँ विपश्यनाको। हजुर बुझ्नु। साधु साधु। सोध्नुहोस्, हेलो सोध्ने छलफल भएसम्म समय लम्बी के फरक पर्दैन। नसोधिकन समय बर्बाद नगर्नु, भन्ने कक्षा समाप्त गर्ने। यदि सोध्ने छैन भने त्यसै हामी बौद्ध ज्ञानले अनुरोध गरौँ। यो हिजोको क्लासमा चाहिँ यो कुन चाहिँमा भन्नुहोस् न, यो बोजङ्गको हिजो पढ्नु भएकोमा फेरि यो अन्त बौद्ध के त 7वटा बौद्ध 8 अष्टाङ्गिक मार्ग अन्त किन यसमा धेरै व्याख्यान खाली नाम मात्र बताएको छ हैन। विश्लेषण त्यो किनभने यसमा अब चेतसिक हिसाबले त स्मृति हो, धर्म विचय, प्रज्ञा भो, वीर्य, प्रीति, प्रसब्धि भो, समाधि भो, उपेक्षा छँदैछ। खाली नाम मात्र बताएको छ, के पनि छैन। अब बौद्धाङ्ग भनेको बोधि अङ्ग हैन, बोधि अङ्ग। अब धर हुन्छ बोधाङ्ग भने बोधि प्राप्त हुने अङ्ग बोधि नभए त स्मृति त हामी पनि गर्छौँ नि त। त्यही कुरा यहाँ बताएको ल। यो चाहिँ फलको छेनलाई छाडेर 4 सम्यक प्रदानमा अवशेष 33 हुन्छन् भनेको चाहिँ हामीले मार्ग फल पाइसकेपछि चाहिँ हामी उद्योग गर्न पर्दैन भनेको। यो बोधाङ्गमा हो। बोजङ्ग र मार्गको हेडिङमा चाहिँ यो सेकेन्ड प्याराग्राफको लास्ट सेन्टेन्स। यो बोधाङ्गमा ज्ञान प्राप्त गर्ने व्यक्तिको अङ्ग हुनाले यसैमा हो। कुन ठाउँ भन्छ लौ? हजुर, यसको लास्टमा। यसैले यहाँ त के पनि छैन त, सम्यक कर्म, सम्यक आजीवन, 7 र 8 पता छ। कहाँ त पढ्दै जान्छ लौ, म सुन्छु। लास्टमा चाहिँ फलको छेनलाई छाडेर 4 सम्यक प्रदान अवशेष 33 हुन्छन्। यो चाहिँ अब गन्ती गर्नुपर्छ। हिजो भने हिसाब किताब गर्नु, जोड घटाउ गर्नुपर्छ भनेको मात्रै हो। त्यहाँ कता कता बनाएछ अब भनेको यो चाहिँ सम्प्रदाय के हो तपाईँको त राम्रोसँग स्वर आयो, टिङ टिङ आवाज आउन थाल्यो। त्यो नेट गडबडी भयो नि त्यस्तै हुन्छ नि। यो चाहिँ अब गन्ती गर्नुपर्छ। अब यहाँ कहाँबाट त मैले सर पढ्ने, मैले बिचमा यो मैले बुझ्नु भनेको थिएन मैले हैन, जोड्नुपर्छ। हजुर तपाईँ त्यो टिङ टिङ स्वर आयो, अब त्यो नेट गडबडी हुन थाल्यो, त्यसैले अब स्पष्ट छैन। यसपालि स्पष्ट भन्नुहोस् त लौ।
सम्यक प्रदान भनेको सम्यक समवायमा प्रदान भएन नि अष्टाङ्गी मार्गमा सम्यक व्यायाम भन्छ हैन, त्यो भने वीर्य चैत्य सिक्ने हो, मेहनत ने कोशिश हो, प्रयत्न हो। यहाँ सम्यक प्रदान भयो, उता सम्यक व्यायाम भन्छ। अब यो सम्यक प्रदान किन भयो भन्दा चाहिँ सम्यक भनेको चाहिँ शोभन शब्दबाट आएको, कुशलबाट आएको। किन भन्दा क्लेशको जुन क्लेशलाई कुरूपको रूपमा अर्थ लियो, यसको विश्लेषण चाहिँ कुरूपमा लियो, त्यो कुरूपलाई काटेपछि सुन्दर हुने भयो। त्यो सुन्दर राम्रो भएको श्रेष्ठ भएको हुनाले यसलाई शोभन भनियो। त्यही शोभन प्रदानलाई नै अनि सम्यक प्रदान भनेर यहाँ टुङ्ग्याइदिएको छ। सम्यक व्यायाम सम्यक प्रदान एउटै हो, त्यो चारवटा वीर्यको चारवटा काम हो। त्यही सोध्नुभएको हो खोइ, सोध्ने हाम्रो विद्यार्थीलाई चित्त बुझेन, खोइ आवाज आउनु छोड्यो त। हजुरलाई चित्त बुझ्यो? कसले सोध्नु भएको? मैले सोधेको। नाम के हजुरको? कुशल ज्ञानी। कुशल ज्ञानी भन्नुहोस् ल। चित्त बुझेन? तपाईँ सोधेको जवाब आयो कि आएन? अझ आएन, अझ सोध्नुहोस्, समय छ। यहाँ चाहिँ अब यो 37 बौद्धिक पक्ष भनेर खास शीर्षकमा नाम छ। हरेकको अलग्गै पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसको केही व्याख्यान छैन, खालि गणितिक हिसाबले मात्रै बताइदिएको, अनि अर्थ मोटामोटी अर्थ बताइदिएको मात्र छ। अरू के छ सोध्नुपर्ने हजुरहरूको? खोइ बोल्नुहुन्न कि ध्यानमा बस्नुभयो हजुरहरू? ल छैन भनेदेखि अब बौद्धिक ज्ञानलाई अनुरोध गरौँ। ल बौद्धिक ज्ञान कुन दुनियाँ हुन्छ उहाँ पनि अब आजको यो कार्यक्रम कसले चलाउनु भएको छ? मैले चलाइरहेको छु भन्थ्यो। त्यसो अब एकपल्ट मलाई सोध्नुपर्ने छ भने, छैन भने हजुरले बन्द गरिदिनुहोस्। अब ल तपाईँहरूको सोध्नु छ भने सोधौँ, नभए चाहिँ बन्द गरौँ। छैन। ल आजलाई श्रद्धेय सम्यक समृद्धि प्राणपत्र भन्तीले क्लास लिइदिनु भयो हामीहरूलाई, उहाँलाई धेरै धेरै साधुवाद छ। र अहिले यस हामीहरूको जुन क्लासमा बस्नुहुने सबै गुरुमाङ, श्रद्धेय गुरुमाङ भए, उपासक उपासिका दिदीहरू दाईहरू जो हुनुहुन्छ सबैलाई मेरो सादर कृतज्ञता ज्ञापन गर्दै र श्रद्धेय भन्तीलाई फेरि पनि एकचोटि साधु साधु भन्दै हाम्रो कार्यक्रम बन्द गर्दछु। सबैलाई साधु साधु साधु। ल आज हाम्रो बुद्ध लक्ष्मीले के सोध्नु भएन, किन सोध्ला? बन्द गरेँ है मैले।